ग्रामीण क्षेत्रमा उत्पादन हुने कृषि उपजको बजारीकरण अहिलेको मुख्य समस्या हो उत्पादन हुने तर बजार नपाउने समस्याले किसानहरू पेसाबाट पलायन हुने समस्या पछिल्लो समय बढ्दै गएको छ यिनै कुरालाई मध्यनजर राख्दै प्युठानको गौमुखी गाउँपालिकाले हाट बजार सञ्चालनमा ल्याएको छ प्युठानको गौमुखी गाउँपालिका पाँच खुङ्का सदर पाण्डे हरेक सोमबार डुकोभरि आफैले उत्पादन गरेको कृषि उपज बोकेर वडा कार्यालय अगाडिको प्रतीक्षालयमा आइपुग्छन् घरमा फलेका साग सिमी टमाटर लगायतका तरकारीहरू हाट बजारमा बेच्दा उनलाई अहिले कृषिमा केही गर्न सकिन्छ भन्ने लागेको छ थोरै थियो टमाटर के को कोटी राम्रो हामीलाई डेढ महिना अघिबाट खुङमा हाटबजार सुरु भएको हो हाटबजारमा गाउँमा उत्पादित कृषिपदको खरिद बिक्री गर्ने थलो भनेपछि खुङका स्थानीयलाई सहज भएको छ पहिले पहिले खेर जाने तरकारी तथा फलफुलले अहिले सहजै बजार पाउन थालेका छन् हाट बजारमा स्थानीय आफ्नो घरमा फलेको तरकारी तथा फलफुल बेच्न ल्याउने र आफ्नोमा नभएको किन्ने गरेका छन् सोमबारै हाटमा स्थानीय स्तरमा कृषि उपज खपत नभएको अवस्थामा वडा कार्यालयले जिल्लाका मुख्य बजार क्षेत्रमा पुर्याउन मद्दत गर्छ भरिसके मागेर खाने भन्ने जो गाउँमा चलन छ यो चलनलाई हामीले विस्थापित गरेर हामीहरूले गाउँमा भएको पनि प्युठानका नौवटा स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम छ त्यसबाहेक किसान आफै पनि व्यवसाय कृषिमा लागेर मौसमी तथा बेमौसमी तरकारी खेतीमा संलग्न छन् जिल्लाका अन्य पालिकाले पनि खुङमा सञ्चालित हाट बजारको अनुसरण गर्न सके किसानलाई पेसामा टिकिरहन उत्साह मिल्ने देखिन्छ कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीषी गौमुखी गाउँपालिका खुङ भ्युठान